एउटा राम्रो के काम गरेको थियो भने अब यसलाई स्थानीयकरण त गर्नु पर्यो र यसलाई प्रदेश र स्थानीयकरण गर्नका निमित्त हामीले एउटा एसटिजी च्याम्पियन भनेर एउटा गठन गरेका थियौँ। सातै प्रदेशबाट 5 जना मान्यहरू त्यो पनि समावेशी हिसाबले गरेर एउटा त्यो समिति गठन गरेर पनि हामीले यसरी काम गर्दाखेरि केही प्रभावकारिता भएको थियो र पछिल्लो चरणमा मान्य हाम्रो प्रकाश पन्त आइसकेपछि फेरि हामी नयाँ ढङ्गले अगाडि बढ्यो। हाम्रो समिति एउटा झन् अगाडिको भन्दा चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढ्यो र त्यसले गर्दाखेरि केही कामहरू चाहिँ भएका छन् र यसलाई पनि अब यो दिगो विकासका लक्ष्यहरूलाई पनि 2030 मा पुरा गर्नु छ भने सरकार यसमा गम्भीर हुन जरुरी छ। हाम्रो समितिले चाहिँ नि एउटा उपसमिति बनाएको थियो, त्यो अनुगमन निर्देशनहरू कति कार्यान्वयन भएन भनेर त्यो उपसमितिको म संयोजक हुने अवसर पाएको थिएँ। त्यसमा हेर्दाखेरि चाहिँ नि भनौँ 10% पनि कार्यान्वयन नभएको पाइयो। यस्तो छ, यो किन हुँदैछ? राष्ट्रिय सभाका समितिप्रति किन चाहिने भनौँ सरकार उत्तरदायी छैन, किन चाहिने अलि व्यवस्था गरेको जस्तो देखिन्छ त भन्दाखेरि यसमा यसलाई अझ ओजपूर्ण र अगाडि राम्रो ढङ्गले बढाउनका निमित्त सम्पूर्ण राजनीतिक दलका नेतृत्वहरू चाहिँ इमान्दार हुनु जरुरी देखेको छु मैले यो 6 वर्षको अनुभवमा। यो प्रभावकारी नहुनुको कारण राष्ट्रिय सभा त हो नि हैन, त्यो समिति त हो, प्रतिनिधि सभाबाट त उनीहरू आउँछन्, यो तरिका छ। यो भएको कारणले यसमा राजनीतिक नेतृत्व चाहिँ इमान्दारी हुन जरुरी छ। यदि त्यो इमान्दारी र गम्भीरता हुने होइन भने जो गरिमा जो ओज छ, जो चाहिँ बाहिर राष्ट्रिय सभा प्रति चाहिँ प्रश्न खडा भएका छन्, त्यो झन् प्रश्न खडा हुँदै जान्छ। त्यसलाई हामीले समस्या समाधान गर्नका निमित्त राजनीतिक दलका नेतृत्वहरूले इमान्दार र गम्भीर हुन जरुरी छ। यदि त्यसो इमान्दार र गम्भीर भयौँ भने यो राष्ट्रिय सभालाई बुझ्ने सवालमा हामीले एकरूपताका साथ अलिकता यसलाई चाहिँ संविधान संशोधन गरेरै हुन्छ कि के गरेर हुन्छ? संविधान संशोधनै गर्नुपर्ने जस्तो देखिन्छ। यदि यसलाई चाहिँ ओजपूर्ण बनाउने हो भने यसका निमित्त सम्पूर्ण भनौँ राजनीतिक दलका नेतृत्व र यहाँ उपस्थित मान्यजीहरूले त्यो पहल गऱ्यौँ भने यो राष्ट्रिय सभाको ओज गरिमा चाहिँ बढ्छ, मलाई त्यो लाग्छ। र अर्को कुरो मैले यी कुरा राखिसकेपछि अर्को कुरा म के राख्न चाहन्छु भने जसरी 6 वर्षमा हामीले यहाँ आवाजहरू उठायौँ, जनताका आवाजहरू बुलन्द गऱ्यौँ, ती आवाजहरूलाई कार्यान्वयन हुन नसक्दाखेरि हामी दुखित छौँ। तर अबका दिनहरूमा यो राष्ट्रिय सभामा उठेका मुद्दाहरू अथवा मान्यजीहरूले उठाएका मुद्दाहरूलाई सरकारले सकारात्मक रूपमा लिनुपर्छ। यसका निमित्त जुन नियमावली नयाँ तेस्रो संशोधन नियमावली छ त्यसमा पनि अलिकता कडाइपूर्वक चाहिँ राखिएको छ। त्यसलाई चाहिँ भोलि हामीले पास गर्न सक्यौँ भने हामी त विदाय गरेर जाँदैछौँ र आउने मान्यजी र यहाँ रहनुहुने मान्यजीहरूको निमित्त र सिङ्गो राष्ट्रिय सभाका निमित्त पनि त्यो राम्रो कुरा हुनेछ। भोलि त्यो यो सदनमा चाहिँ भोलि पेश भएर पास भयो भने यी समस्याहरू जो यावत यी समस्या मैले राखेँ, यी समस्यालाई चाहिँ समाधान गर्नका निमित्त केही हदसम्म चाहिँ त्यो तेस्रो संशोधन यहाँ राष्ट्रिय सभाको नियमावलीले चाहिँ हल गर्छ भन्ने मलाई लाग्छ। र म अन्तमा म धेरै लामो नबोलिकन अन्तमा के भन्न चाहन्छु भने यो 6 वर्षको पिरियडसम्म यहाँ सदनभित्र चाहिँ सहयोग गर्ने हुने हाम्रो सम्माननीय अध्यक्षज्यू, माननीय उपाध्यक्षज्यू र सम्पूर्ण मान्यज्यू र संसदीय सचिवालयलाई धन्यवाद दिँदै आफ्नो छोटो अनुभूति यही अन्त्य गर्छु। धन्यवाद। माननीय सदस्य सिंहबहादुर विश्वकर्मा, यसपछि माननीय सदस्य हरिराम चौधरी। सम्माननीय अध्यक्षज्यू, सर्वप्रथम त म ज्ञात अज्ञात सहितहरूप्रति र मलाई 6 वर्ष कार्यकाल सफलतापूर्वक सम्पन्न गर्ने ठाउँमा ल्याउने र त्यो निर्वाचनद्वारा ल्याउने सम्पूर्ण पालिका, प्रदेश र प्रतिनिधि सभा सम्पूर्ण मान्यज्यू लगायत सम्पूर्ण जनताहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, आज हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको संघीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था सहितको नेपालको संविधान 2072 को मर्म र भावना र संघीय संसद राष्ट्रिय सभाको नियमावली र कार्यविधि अनुरूप मिति 2074 साल माघ 24 गते हामी राष्ट्रिय सभाको यो गरिमाई सदनको सदस्यको हैसियतमा निर्वाचित भई आज हामी
आफ्नो 6 वर्षको कार्यकाल सफलतापूर्वक सम्पन्न गरी हामी 19 जना मान्य सदस्यज्यूहरू बिदा हुँदैछौँ। यो अवधिमा हामीले थुप्रै राज्य सञ्चालन तथा जनतालाई अधिकार सम्पन्न बनाउने र यो व्यवस्थालाई कार्यान्वयन गरी सफलता बनाउन आवश्यकता कतिपय ऐन कानुन नीति नियम निर्माणको क्षेत्रमा उल्लेखनीय उपलब्धिहरू हासिल भएको महसुस गरेको छु। तथापि हामीले यति भनेर मात्रै यो सदनले सार्थकता प्राप्त गर्ने छैन। अझै पनि जनताका मौलिक हक अधिकार कार्यान्वयनका सवाल सहित मुलुकलाई विकास समृद्धि सुशासन र सुखी नेपाली बनाउने हाम्रो सपना पूरा भइसकेको छैन। मुलुकलाई यसका निमित्त अझै पनि हाम्रा कतिपय अधुरा र अपूर्ण कार्यहरू पूरा गर्नु व्यवस्थापिकाका सांसद अन्तर्गत राष्ट्रिय सभा सदस्यका रूपमा आगामी दिनहरूमा हजुरहरूको महत्त्वपूर्ण भूमिका सहित कार्यकाल सफल रहोस् भन्ने कामना गर्दै नवनिर्वाचित तथा हाल रहने हुने मान्य सदस्यज्यूहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। सम्मान्य अध्यक्षज्यू, मलाई राष्ट्रिय सभा सदस्यको 6 वर्षको कार्यकाल विश्वविद्यालयको पढाइ जस्तै रहेको महसुस गरेकी छु। यो अवधिमा मैले धेरै कुराहरू कानुन न्याय संविधान दिगो विकास सुशासन र अधिकारका विषयमा थुप्रै ज्ञानहरू जान्ने बुझ्ने र अनुभव प्राप्त गर्ने अवसरहरू पाएको छु। यस गरिमाय सदनमा म बागमती प्रदेश अन्तर्गतको उत्पीडित उपेक्षित दलितको समुदायको प्रतिनिधित्व गर्दै निर्वाचित भए पश्चात सर्वप्रथम हालसम्म मुलुकमा घटेका जातीय विभेद छुवाछुत विरुद्धको घटनाका विषय सम्बन्धमा सदन र सरकारको ध्यान आकर्षण गराउँदै आएको छु। त्यस्तै जिल्लामा घटेका विभिन्न प्राकृतिक विपत्ति बाढी पहिरो विभिन्न महामारी कोरोना लगायतका विभिन्न घटनाहरूले निम्त्याएको जनधनको क्षति तथा जनताका आवश्यकता चाहना उनीहरूले भोगिरहेको पीडा असुविधा सहित जिल्लाका विकास निर्माणका लागि समेत सरकार र सदनको ध्यान आकर्षण गराउँदै आइरहेको छु। कोरोना 2072 को भूकम्पबाट प्रभावित भई बन्द रहेको राजधानीबाट सबैभन्दा नजिकको सिन्धुपाल्चोक जिल्ला चीनको सँग जोडिएको सीमा तातोपानी भन्सार नाका पुनः सञ्चालनको लागि र बन्द अवस्थामा रहेको सिन्धुपाल्चोक र दोलखामा सञ्चालित ओरेन म्याग्निसाइट खरेढुङ्गामा पुनः सञ्चालन सभ्यता अध्ययनका लागि समेत संसद र सदनको ध्यान आकर्षित गराउँदै आइरहेको छु भने यता सरकारले वर्षे नै पछि प्रस्तुत गर्ने राज्यको नीति तथा कार्यक्रम विनियोजन विधेयक बजेट लगायत अन्य विषयहरूमा समेत छलफलमा भाग लिई सल्लाह सुझाव प्रदान गर्दै आइरहेको छु। त्यस्तै यस सदनको विभिन्न विषयगत समितिहरू र जस अन्तर्गत विधान व्यवस्थापन समिति र दिगो विकास तथा सुशासन समिति मातहतमा समेत रहेर कार्य गर्ने अवसर प्राप्त गरी सदनमा दर्ता भएका विधेयकमाथि छलफल तथा संशोधनमा समेत सक्रिय सहभागिता लिई कार्य गर्ने अनुभव प्राप्त गरेको छु। सम्मान्य अध्यक्षज्यू, हामीले हालसम्म यस सदनको विधान व्यवस्थापन समिति मातहत रहेर 57 मध्ये राष्ट्रिय सभाबाट 28 विधेयक पारित भई प्रमाणीकरण गरेको छौँ भने 2वटा विधेयक विधान समितिमा विचाराधीन रहेको छ भने यति प्रतिनिधि सभामा सन्देशसहित गएका 10 विधेयक मध्ये 5वटा निष्क्रिय भइसकेको छ। त्यस्तै अहिले हामीले उत्पीडित र विभेदमा परिएका दलित समुदायका संविधानमा प्रदान मौलिक हक र अधिकारको कार्यान्वयन सशक्तिकरणका महत्त्वपूर्ण ऐन कानुन नीति निर्माणका चरणमा रहेका छन् भने यता अझै
पनि हामीले नेपालको संविधान 2072ले ग्यारेन्टी गरेको मौलिक हक अधिकारको रूपमा स्थापित अधिकारहरू कार्यान्वयन गर्न संवैधानिक बाध्यता अनुरूप तोकिएको समयमा बनाइसक्नुपर्ने ऐन नीति नियम र कानुनहरू बनाइ नसकिएकोले संविधान कार्यान्वयनमा समेत चुनौती थपिएको महसुस गरेको छु। त्यस्तै हामीले दिगो विकास तथा सुशासन समिति मातहत रहेर यस अवधिमा दिगो विकासको कार्यान्वयनको लागि नीतिगत सुधार गर्ने निर्देशन विकासका कार्यहरूमा देखिएको ढिलासुस्ती सम्बन्धमा सम्बन्धित निकायमा सामान्य छलफल र अन्तर्क्रिया गरिएको छ। हामीले सन् 2030 सम्म हासिल गर्नुपर्ने दिगो विकासका लक्ष्य पूरा गर्न आवश्यक निर्देशन तथा संसदीय भूमिकामा लागि प्रयत्न गरिरहेको छ भने गत शैक्षिक सत्र सुरु हुन अगावै विद्यार्थीहरूको मातहतमा पुस्तकहरू पुर्याउनको लागि, किसानहरूलाई समयमा मल पुर्याउनको लागि, उखु किसानहरूको लागि पर्याप्त समयमै उहाँहरूको मूल्य निर्धारण गरेर खरिद गर्ने बिक्री गर्नको लागि हाम्रो दिगो तथा सुशासन समितिका सभापतिले ठूलो पहल गरे। त्यसमा मन्त्रीज्यूहरू लगायत रानी विज्ञहरू सम्मान राखेर सम्बन्धित विषयका मानिसहरूलाई सम्मान पनि राखेर त्यसलाई सम्मान पनि कार्यान्वयन गर्ने कुरामा पनि ठूलो भूमिका निर्वाह गर्ने उसमा त्यसमा पनि मैले आफूले भाग लिने अनुभूति पाएकी छु। सम्मान्य अध्यक्षज्यू, सुशासनको लागि 16औं पञ्चवर्षीय योजना निर्माण लगायत दिगो विकास तथा सुशासनका क्षेत्रमा सरकारलाई विभिन्न महत्त्वपूर्ण कार्य छलफल गरी सुझावहरू प्रदान गरिएको छ। सम्मान्य अध्यक्षज्यू, राष्ट्रिय सभा स्थायी सदन भएकोले यो सदन प्रतिनिधि सभाको विघ्नेश मार्फत नभई सरकार र संसदको आवश्यकता अनुरूप जनतालाई अधिकार सम्पन्न बनाउने विषयमा केन्द्रित रहेर अबका दिनहरूमा चल्नुपर्ने कुरा महसुस गरेको छु। अन्त्यमा राज्यलाई सुशासन र कानुनी राज्यको मार्गदर्शनतर्फ डोर्याउन राष्ट्रिय सभाको महत्त्वपूर्ण भूमिका रहेको छ भन्दै यस सदनको 6 वर्ष कार्यकाल सफलतापूर्वक सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्मान्य अध्यक्षज्यू, सम्मान्य उपाध्यक्षज्यू, विषयगत समितिका सभापतिज्यूहरू, मान्य सदस्यज्यूहरू, सहपाठी मान्य ज्यूहरू, यस सदनमा र सचिवालयका कर्मचारी मित्रहरू सम्पूर्णमा फेरि यो 6 वर्षको अवधिमा अन्तिम समयमा बोल्ने अवसर दिनुभएकामा सम्मान्य अध्यक्षज्यूलाई पनि फेरि मेरो आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। माननीय सदस्य हरिराम चौधरी। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले म विशेषतः राष्ट्रिय सभामा 6 वर्षसम्म काम गर्ने अवसर पाएँ। यसको मेरो आफ्नो अनुभूतिजन्य बुझाइहरू म राख्न गइरहेको छु। विशेषतः 2074 सालमा राष्ट्रिय सभाको पहिलो निर्वाचन पश्चात नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट म निर्वाचित भएको थिएँ। मलाई निर्वाचित गर्ने पार्टी अध्यक्ष लगायत सम्पूर्ण नेतागणहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज सायद मलाई लाग्छ यो लगभग अन्तिम हाम्रो राष्ट्रिय सभाभित्र आफ्नो विचार राख्ने हाम्रो यो रोस्ट हो जस्तो मलाई लागिरहेको छ। 6 वर्षको अवधिमा राष्ट्रिय सभामा महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्ने अवसर हामीले पायौँ। नेपालमा
लामो समयसम्म रहेको सामन्ती व्यवस्थाको अन्त्य पश्चात नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नेपाली जनताको सामु कार्यान्वयन गर्नको लागि अथवा संविधानलाई कार्यान्वयन गर्नको लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हिजोको दिनमा सामन्तवादी संसदीय त्यतिखेरको व्यवस्था र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था बीचको एउटा फरकलाई हामी जनताको बीचमा बहस गर्ने एउटा महत्त्वपूर्ण अवसर म राष्ट्रिय सभामा आएर यो अवसरलाई प्रयोग गर्ने अवसर मैले पाएँ। यो अवसरमा हामीले विशेषतः नेपालमा रहेको व्याप्त गरिबी, शिक्षा, स्वास्थ्य, रोजगारीदेखि लिएर हरेक क्षेत्रमा रहेका हरेक समस्याहरूको बारेमा हामीले एउटा बहस गर्ने अवसर राष्ट्रिय सभाबाट मैले प्राप्त गरेँ र यो अवस्थामा मैले एउटा आफूले चाहिँ महसुस गरेको एउटा महत्त्वपूर्ण कुरा विशेष त राष्ट्रिय सभा र प्रतिनिधि सभा के हो भन्ने कुरा नै ममा आफैमा एउटा चाहिँ प्रश्न चिन्ह रह्यो। मैले राष्ट्रिय सभा र प्रतिनिधि सभामा धेरै ठुलो भिन्नता मैले पाएन र मलाई लाग्छ यो भिन्न हुनुपर्छ र मेरो आफ्नो अनुभूति प्रतिनिधि सभा जस्तै राष्ट्रिय सभा केही विषयहरूमा मात्र चाहिँ फरक देखियो र यो कुरा आम जनता र नेपालका हरेक विज्ञ र नेपालको राजनीति र यो व्यवस्थाप्रति चासो राख्ने हर कोही एउटा चाहिँ निकाय र व्यक्तित्वहरूमा किन राष्ट्रिय सभा चाहियो भन्ने बहस पनि चाहिँ अहिले पनि चलिरहेको छ र यो अवस्था छ। मलाई लाग्छ यसको निराकरण गर्नुपर्छ। राष्ट्रिय सभा र प्रतिनिधि सभालाई बेग्लै बनाउनुपर्छ। प्रतिनिधि सभा प्रत्यक्ष जनताद्वारा निर्वाचित सदन हो भने राष्ट्रिय सभा जननिर्वाचित स्थानीय तह र प्रदेश सभाबाट निर्वाचित माननीयहरूको यो सभा भएको कारणले गर्दाखेरि यसको बारेमा हामीले अलिकति जनताले बुझ्ने गरी राष्ट्रिय सभाको महत्त्व र प्रतिनिधि सभाको महत्त्वको बारेमा चाहिँ व्याख्या गरिनुपर्छ र यसलाई त्यसरी चाहिँ प्रयोग गरिनुपर्छ जस्तो मलाई लाग्छ र यसो हेर्दै जाँदाखेरि यो चिजमा चाहिँ होइन केही कमी मैले पाएको एउटा अनुभूति गरेँ र यो अनुभूति मैले महसुस गरेँ र यसै सँगसँगै राष्ट्रिय सभामा आउँदै गर्दाखेरि हामीले अर्को एउटा मैले समस्या र एउटा अनुभूतिको रूपमा मलाई लाग्यो म विशेष गरेर चाहिँ आफू जनजाति समुदायबाट आएको कारणले गर्दाखेरि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बारेमा हामीले बहस गर्दै गर्दाखेरि नेपालमा सबभन्दा बढी बहस भनेको जात जाति क्षेत्र धर्महरूको बारेमा निकै नै बहस भयो। ठुल्ठुला आन्दोलनहरू भए थुप्रै चाहिँ होइन तपाईँको तराईदेखि पूर्व तराईदेखि लिएर चाहिँ पश्चिम तराईमा ठुल्ठुला चाहिँ होइन आन्दोलन भए। पहाडहरूमा चाहिँ विभिन्न प्रकारका जनजातिहरूका आन्दोलनहरू भए तर राष्ट्रिय सभाभित्र सबै प्रकारको क्लस्टरहरू चाहिँ सुनिश्चित गरियो तर त्यहाँभित्र चाहिँ होइन तपाईँको आदिवासी जनजातिको क्लस्टरहरू चाहिँ सुनिश्चित गर्न हामीले सकेनौँ। यो आफैमा चाहिँ यो के हो भन्ने कुराको एउटा चाहिँ होइन मैले आफैले एउटा अनुभूति गरेँ। राष्ट्रिय सभामा बहस गर्दै गर्दाखेरि हामी आफै पनि त्यसै पनि एउटा गरिबी र एउटा भोकमरी अथवा चाहिँ गरिबीको एउटा चाहिँ रेखामुनि रहेको हाम्रो मुलुक हो र अहिले पनि शिक्षा स्वास्थ्य रोजगारीका समस्याहरू व्यापक रूपमा छन्। अहिले पनि एउटा तलसम्म चाहिँ होइन शिक्षाका थुप्रै प्रकारका अभावहरू छँदै नै छन् र यो परिवेशमा हाम्रो मुलुकको अहिलेको व्यवस्था कस्तो भयो भने म यहाँ राष्ट्रिय सभामा हामीले बहस गर्दै गर्दाखेरि पनि हाम्रो कार्यकालमा नै 28 वटा चाहिँ होइन कानुनहरू हामीले चाहिँ बनाउँदै गर्दाखेरि हाम्रो एउटा चाहिँ होइन यो व्यवस्था भनेको चाहिँ होइन कानुनी जटिलताभित्र चाहिँ होइन एकदम गुज्रिएको देखियो। कानुनी यति धेरै जटिलताहरू छन् कि नेपाललाई बुझ्नका लागि कानुन बुझ्नै पर्ने। ती कानुनहरू बुझ्नका लागि आम चाहिँ 3 करोड नेपाली जनताहरूले ती कानुनहरूलाई कसरी बुझ्ने यस्ता खालका जटिलताहरू मैले देखेको छु। माननीयहरू र अलिकति पढलेख गरेका चाहिँ महानुभावहरू अथवा हर कोही व्यक्तिहरूले चाहिँ कानुनलाई चाहिँ बुझ्नका लागि एउटा आफ्नो ढङ्गले बुझ्लान् तर आम जनताले चाहिँ होइन कानुन बुझ्नको लागि यति जटिल अवस्था छ कि यो कुरा अब राष्ट्रिय सभामा आउँदै गर्दाखेरि बहस हुँदै गर्दाखेरि मैले चाहिँ होइन एउटा आफूले अनुभूति गरेको कुरा यहाँनिर पनि एउटा मैले देखेँ र यी जटिलताहरूलाई हामीले चाहिँ यो कानुनी जटिलताहरूलाई हामीले चाहिँ सहज कसरी बनाउन सक्छौँ। यो व्यवस्था र नेपालको समृद्धिका लागि चाहिँ होइन यो कानुनी जटिलता पनि एउटा तगारोको रूपमा मैले देखेको छु।
त्यसकारणले गर्दाखेरि यो कानुनी जटिलताहरू पनि यो संविधान सभा विशेष गरेर चाहिँ राष्ट्रिय सभाभित्र आउँदै गर्दाखेरि मैले चाहिँ आफूले चाहिँ एउटा अनुभूति गरेको यो एउटा जटिलता पनि मैले देखेँ। यसै गरी चाहिँ हामीले यो राष्ट्रिय सभामा हामीले बहस गर्दै गर्दाखेरि हामीले थुप्रै चाहिँ होइन जनताहरूका विषयवस्तुहरूलाई हामीले उठायौँ। यी उठाएका विषयवस्तुहरूलाई सरकारले कसरी त्यसलाई लिने, कसरी ग्रहण गर्ने, ती विषयवस्तुहरूको बारेमा कसरी चाहिँ सरकारले जवाब दिने, यो परिपाटीको अभ्यास देखिएन। चाहे प्रतिनिधि सभामा उठाइएका विषयवस्तु हुन्, चाहे राष्ट्रिय सभामा उठाइएका विषयवस्तुहरू, त्यसलाई कसरी चाहिँ होइन सम्बोधन गर्ने यो देखिएन। यो कहिलेकाहीँ कस्तो लाग्ने भने यो अहिले म यो रोस्टरमा आएर बोल्दै गर्दाखेरि के हो लियो चाहिँ होइन तपाईँको चाहिँ मैले गरेका कुराहरू मैले बोल्ने त्यसपछि जाने, यसको बारेमा कुन निकायले यसको जवाबदेहिता हुने भन्ने कुराको चाहिँ जवाबदेहिताहरू चाहिँ होइन सरकार पक्षबाट चाहिँ होइन यो देखिएन। यसले गर्दाखेरि व्यवस्थामाथि नै एउटा चाहिँ आम जनताहरूले चाहिँ प्रश्न चिन्ह खडा गर्ने, तपाईँहरूले रोस्टरमा गएर बोलेर के गर्नुभयो भन्ने एउटा प्रश्नहरू चाहिँ होइन हामीलाई चाहिँ होइन सदैव चाहिँ रहिरहने यस्ता खालका चाहिँ होइन समस्याहरू पनि होइन देखा परेको देखिन्छ। त्यसकारणले गर्दाखेरि मैले राष्ट्रिय सभामा आउँदै गर्दाखेरि चाहिँ यी यस्ता खालका चाहिँ अनुभूतिहरू चाहिँ एउटा चाहिँ महसुस मैले गरेको पाएँ। विशेष त यो राष्ट्रिय सभामा हामीले महत्त्वपूर्ण विषयवस्तुहरू म आफू चाहिँ विशेष गरेर चाहिँ प्रत्याजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा बसेर पनि म काम गरेँ र 6 वर्ष नै मैले त्यही समितिमा बसेर काम गर्ने अवसर पाएँ। हुन त हाम्रो राष्ट्रिय सभाभित्र अथवा तपाईँ हामी सबैजनाहरूमा चाहिँ माननीयज्यूहरूमा चाहिँ सबभन्दा राम्रो चाहिँ समिति कुन होला त्यो समितिमा गएर मैले कुरा गर्न पाएँ हुन्थ्यो भन्ने कुराको एक्सर्साइजहरू त मैले धेरै पाएँ। तर मैले लामो समय चाहिँ प्रत्याजित व्यवस्थापन समितिमा काम गर्दै गर्दाखेरि वास्तवमा यो देश कसरी चलिरहेको छ र हाम्रा समस्याहरू कहाँनिर छन्, सरकारले कुन कुन पोइन्टबाट चाहिँ होइन सरकारमा रहेका हरेक निकायहरूले र विभिन्न प्रकारका चाहिँ होइन सरकारको चाहिँ होइन तपाईँका मन्त्रालयहरूदेखि लिएर विभिन्न प्रकारका सरकारका संरचनाहरूले प्रत्याजित व्यवस्थापन अथवा प्रत्याजित कानुनहरूलाई कसरी प्रयोग र दुरुपयोग गरेर चाहिँ उसले काम गर्दो रहेछ र भ्रष्टाचारहरूलाई चाहिँ कसरी चाहिँ होइन तपाईँको चाहिँ अगाडि बढाउँदो रहेछ अथवा गलत प्रकारका चाहिँ सत्तामा सुशासनका कामहरूमा कस्ता खालका चाहिँ गलत प्रवृत्ति र संस्कारहरू बसेका रहेछन् भन्ने कुराको एकदम दरिलो अनुभूति र प्रत्याजित व्यवस्थापन समितिमा काम गर्दै गर्दाखेरि हामीले देख्यौँ कैयौँ चाहिँ मन्त्रालयमा चाहिँ 250-300 वटा चाहिँ तपाईँको चाहिँ तपाईँका विभिन्न चाहिँ तपाईँको निर्देशिकाहरू चाहिँ होइन बनाएर काम गरेर चाहिँ होइन त्यसलाई दुरुपयोग गरेर चाहिँ होइन मन्त्रालयहरू सञ्चालन गरेको कुराहरू पनि हामीले चाहिँ त्यो समितिमा गएर प्राप्त गर्ने अवसर पाएँ। विशेष त राष्ट्रिय सभामा महत्त्वपूर्ण यो देशलाई चाहिँ बुझ्ने अवसर पाइयो र यो अनुभूतिलाई फेरि पनि म यहाँबाट बिदा भएर जाँदै गर्दाखेरि जनताको बिचमा मैले यी अनुभवहरूलाई थप चाहिँ होइन ती ठाउँमा चाहिँ यी अनुभवलाई साटासाट गरेर र जनताको बिचमा अझै पनि एउटा चाहिँ जनताको बिचमा गएर काम गर्ने एउटा अपेक्षाका साथ म राष्ट्रिय सभाबाट बिदा हुन गइरहेको छु। राष्ट्रिय सभा अध्यक्ष लगायत सम्पूर्ण माननीयज्यूहरूको बिचमा यिनै कुराहरू राख्दा म बिदा हुन्छु। हस्त नमस्ते, अभिवादन। माननीय सदस्यहरू, अब म विधान व्यवस्थापन समितिका माननीय सभापति जयन्ती देवी राईलाई स्थानीय तहको कानून निर्माण प्रक्रिया एवं अभ्यास सम्बन्धमा स्थलगत अध्ययन अनुगमन एवं अन्तर्क्रिया कार्यक्रमको प्रतिवेदन 2080 सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभा नियमावली 2075 बमोजिम विधान व्यवस्थापन समितिको कार्यक्षेत्र अन्तर्गत सभामा प्राप्त विधेयकमाथि छलफल तथा विधेयक व्यवस्थापन ऐन कार्यान्वयन मापन तथा अध्ययन र अनुसन्धान सम्बन्धी विषयहरू रहेका छन्। समितिले नेपालको संविधान, प्रचलित कानुन, राष्ट्रिय सभा नियमावली 2075 र संसदीय परम्पराभित्र
रही आफ्नो जिम्मेवारी निर्वाह गर्दै आइरहेको छ। नेपालको संविधानले नेपाल 3 तहको सङ्घीय शासन प्रणालीको व्यवस्था गरेको छ। यही संवैधानिक व्यवस्था बमोजिम स्थानीय तहको पहिलो कार्यकाल पुरा भई दोस्रो कार्यकालको पनि 1 वर्ष पुरा भएको छ। यसका साथै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भई दोस्रो कार्यकाल सुचारू भइरहेको छ। राष्ट्रिय सभाले समेत आफ्नो 6 वर्ष पुरा गर्ने क्रममा रहेको छ। राष्ट्रिय सभाका सदस्यहरू प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूबाट निर्वाचित हुने हुनाले राष्ट्रिय सभाको प्रदेश र स्थानीय तहप्रति अझ बढी जिम्मेवारी रहेको छ। नियमावलीको नियम 22(6) कले आफ्नो निर्वाचन क्षेत्रको सुव्यवस्था लगायत विषयमा अध्ययन गरी प्रतिवेदन दिन सक्ने व्यवस्था छ। राष्ट्रिय सभालाई आफ्नो निर्वाचन मण्डलप्रति उत्तरदायी बनाउने उद्देश्यले विधान व्यवस्थापन समितिले निर्णय गरे अनुरूप समितिका माननीय सदस्यहरू 2 समूहमा विभाजित भई स्थानीय तहको कानुन निर्माण प्रक्रियामा एवं अभ्यास सम्बन्धमा मिति 2080 असार 13 देखि 16 गतेसम्म 6 वटा स्थानीय तहमा स्थलगत अध्ययन अनुगमन एवं अन्तर्क्रिया कार्यक्रम गरिएको थियो र मिति 2080 असार 13 गते भक्तपुर नगरपालिकामा समितिका सबै सदस्यहरूको सहभागितामा अध्ययन भएको थियो भने सोही महिनाको 14 देखि 16 गतेसम्म कोशी प्रदेश अन्तर्गत सुनसरीको इटरी उपनगरपालिका, मोरङको रङ्गेली नगरपालिका र धनकुटाको 24 महानगरपालिका 24 गाउँपालिकामा साथै गण्डकी प्रदेश अन्तर्गत कास्कीको पोखरा महानगरपालिका र अन्नपूर्ण गाउँपालिका समिति सदस्यहरू फरक टोलीमा विभाजित भई स्थलगत अध्ययन अनुगमन र अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको थियो। र सम्माननीय अध्यक्ष महोदय, उक्त अध्ययनबाट कानुन निर्माणको समग्र अवस्था हेर्दा स्थानीय तहहरूले जनताको सबैभन्दा नजिकको सरकारको हैसियतमा सेवा प्रवाह गर्न आवश्यक पर्ने कानुन प्रबन्ध गर्ने अगाडि बढेको अवस्था छ। संस्थागत हुँदै गरेका स्थानीय तहहरूबाट केही नमुना पहल र प्रयासहरू समेत भएको पाइए तापनि कतिपय प्रक्रियागत विषय तथा क्षेत्र अधिकारका विषयमा समस्याहरू रहेको पाइयो। स्थानीय तहको कानुन निर्माण प्रक्रियालाई दृष्टिगत गर्दा स्थानीय तहबाट हुने सेवा प्रवाहलाई सुचारू गराउने क्रममा परिआएका समस्यालाई सम्बोधन गर्न कानुनी प्रावधान गरेको पाइयो। यद्यपि ती प्रावधानहरू पर्याप्त र पूर्ण हुन भने सकेको पाइएका छैनन्। विधायिकी कानुन कतिपय विषयहरू समेत कार्यविधि निर्देशिका मापदण्डमा जस्तै कार्यविधिगत उपकरणबाट सम्बोधन भएको पाइयो, जसलाई व्यवस्थापिकी अङ्ग र कार्यपालिकीय अङ्ग बीचको शक्ति सन्तुलनका दृष्टिले उपयुक्त मान्न सकिँदैन। त्यसमा स्थानीय तहहरूले आफूलाई सुधार गरी संस्थागत बनाउँदै दिगो समाधान खोज्नुपर्ने देखिन्छ। प्रस्तुत प्रतिवेदनले स्थानीय तहको कानुन निर्माणका सम्बन्धमा सङ्घ, प्रदेश र स्थानीय तहका लागि केही सुझावहरू सिफारिस गरेको छ। समग्र स्थानीय तहको कानुन निर्माण प्रक्रिया धेरै उत्साहजनक मान्न नसकिए तापनि धेरै असल अभ्यासहरूको सुरुवात भने भएको पाइएको छ। ती असल अभ्यासहरूलाई संस्थागत गर्दै दोस्रो साधनले उपयुक्त बनाउँदै लैजाने सके स्थानीय तहको विधायिकी अधिकारको प्रभावकारी उपयोग हुनुका साथै स्थानीय तहहरूलाई संस्थागत गर्न समेत योगदान पुग्ने देखिन्छ। यसै उद्देश्यमा केन्द्रित रही समितिले प्रतिवेदन तयार गरेको छ। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभा नियमावली 2075 को नियम 159 को उपनियम 1 बमोजिम स्थानीय तहको कानुन निर्माण प्रक्रिया एवं अभ्यास सम्बन्धमा स्थलगत अध्ययन अनुगमन
प्रतिवेदन 2080 सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, विधान व्यवस्थापन समितिका माननीय सभापति जयन्ती देवी राईलाई सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 सम्बन्धी विधान व्यवस्थापन समितिको प्रतिवेदन सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाको 2080 साल फागुन 06 गते बसेको बैठकले प्रतिनिधि सभाबाट पारित भई सन्देश प्राप्त सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि दफावार छलफलका लागि यस समितिमा पठाइएको थियो। उक्त विधेयक उप 23 जना माननीय सदस्यहरूले जम्मा 15 वटा संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो। प्राप्त संशोधन प्रस्ताव सहित विधेयकमाथि सम्वत 2080 साल फागुन 15 गते सैद्धान्तिक र फागुन 16 गते दफावार छलफल भएको थियो। प्रस्तुत विधेयकले सम्पत्ति शुद्धिकरण र मनी लाउन्डरिङ तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण र व्यावसायिक वातावरण प्रवर्धन गर्ने लक्ष्य लिएको छ। समितिको बैठकमा विधेयक प्रस्तुतकर्ता मन्त्रालयका मन्त्री, संशोधनकर्ता, प्रस्तावकर्ता, माननीय सदस्यहरू, कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयका सम्बद्ध कर्मचारीहरू, विषय विज्ञहरू लगायत व्यक्तिहरूको उपस्थिति रहेको थियो। प्रतिवेदनले विधेयकको 4 वटा दफामा संशोधन गरी विधेयकलाई समृद्ध बनाएको छ। यस विधेयकमाथि विभिन्न चरणमा भएको औपचारिक अनौपचारिक छलफलहरूमा सहभागी हुनुका साथै प्रतिवेदन लेखन समेतमा सहयोग गर्नुहुने सम्बद्ध सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले समितिद्वारा सम्बद्ध 2080 साल फागुन 16 गते समितिको बैठकद्वारा पारित सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 सम्बन्धी प्रतिवेदन पास यस सम्मानित सदन समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2081-82 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि सभामा छलफल गरियोस् भनी राख्नुभएको प्रस्तावमाथि छलफल प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, प्रस्तावमाथिको छलफलमा भाग लिन दलीय आधारमा माननीय सदस्यको नाम प्राप्त भएको छ। अब म माननीय सदस्यहरूलाई छलफलमा भाग लिन समय उपलब्ध गराउँछु। माननीय सदस्यहरू, प्रस्तावमा छलफल हुँदाखेरि अर्थ मन्त्रालयका जिम्मेवार अधिकृतहरू यो सभामा उपस्थित भएर यो सबै नोटहरू गर्नको लागि म पुनः निर्देशन गर्दछु। अनिवार्य उपस्थितिको लागि म निर्देशन गर्दछु सभामा आएर टिप्पणी गर्नको लागि अर्थ मन्त्रालयका अधिकृतहरूलाई। माननीय हरिराम चौधरी, समय 5 मिनट। यसपछि माननीय देवेन्द्र दाहाल। के भन्दै हुनुहुन्छ माननीय? 2 मिनटमा आफ्नो कुरा राख्नुहोस्। सम्माननीय अध्यक्षज्यू, हामी विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता विषयमा छलफल गर्न गइरहेका छौँ र आगामी आर्थिक वर्ष 81-82 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल गरिरहँदा सम्बन्धित मन्त्री, विभागीय मन्त्रीज्यू नभएको कारणले गर्दाखेरि विभागीय मन्त्रीको अनुपस्थिति बिना छलफल नगराइयोस् भनेर म माग राख्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, मैले निर्देशन दिइसकेको छु कि यो विषयमा छलफल गरिरहँदा सम्बन्धित मन्त्री उपस्थित हुनु अत्यन्त राम्रो हुन्छ, तर अनिवार्य हामीले त्यस्तो व्यवस्था अनिवार्य उपस्थितिको लागि कानुनी प्रबन्ध नभएको यो विषयमा भएको हुँदा अर्थ मन्त्रालयका उच्च अधिकृतहरू आएर यसको सबै नोटहरू गर्ने र मन्त्री पनि उपस्थित हुने कुरालाई प्राथमिकता दिन भनेर मैले निर्देशन गरेको छु। छलफल जारी रहन्छ, टिप्पणी हुन्छ र त्यसको जवाफ मन्त्रीले प्रश्न रूपमा दिनुपर्ने हुन्छ। धन्यवाद। माननीय सदस्यले आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय अध्यक्ष महोदय, म अध्यक्ष महोदयको अनुमतिले विनियोजन विधेयक 2081 का सिद्धान्त र प्राथमिकतामा लाई यो यसका बारेमा मैले छलफल गर्न क्रममा विशेषतः अहिले यो 2081 को सिद्धान्त र प्राथमिकता 29 वटा बुँदामा चाहिँ अर्थ मन्त्रालयले यसलाई प्रस्तुत गरेको छ। अर्थमन्त्रीज्यूले चाहिँ प्रस्तुत गर्नुभएको छ सिद्धान्त र प्राथमिकता। सिद्धान्त प्राथमिकतालाई हेर्दै गर्दाखेरि चाहिँ अहिलेको विकराल राजनीतिक परिस्थिति, विशेषतः अहिले देशमा आर्थिक क्राइसिस, सुशासनको कुरादेखि लिएर बेरोजगारी समस्या व्यापक रूपमा देशमा बढ्दो छ र अहिलेको बजेट विशेषतः सुशासनलाई कसरी व्यवस्थित गर्ने, देशको आर्थिक खस्किदो अवस्थालाई कसरी अगाडि बढाउने र देशमा रहेको बेरोजगारी समस्या र देशबाट बाहिर जाने दक्ष युवा व्यवसायहरूको जो पलायनता चाहिँ व्यापक रूपमा देखिएको छ, यसलाई मध्यनजर गरेर यो सिद्धान्त र प्राथमिकतामा चाहिँ बजेट ल्याउने प्रयास गरिएको छ। तर पनि मैले यसलाई विशेष त केही जोड बल गरेर चाहिँ म केही कुराहरू राख्न गइरहेको छु र यसमा विशेष गरेर चाहिँ 8औं नम्बर बुँदामा दिगो एवं समावेशी आर्थिक वृद्धि भन्ने चाहिँ शीर्षकमा जो राखिएको छ, यसले विशेष गरेर चाहिँ सबभन्दा पछाडि परेको लक्षित वर्गलाई केही यसमा चाहिँ केही व्याख्या गर्ने, सैद्धान्तिक रूपमा यसको केही बहस गर्ने प्रयास गरेको छ र देशमा अर्थतन्त्रलाई कसरी चाहिँ यसलाई सुधार गर्ने भन्ने कुराहरूमा चाहिँ यसमा चाहिँ जोडबल गर्न खोजिएको छ। तर मेरो आफ्नो जोडबल कहाँनिर हो भने विशेष गरेर चाहिँ अहिले हाम्रो देशमा अर्थतन्त्र व्यापक रूपमा खस्किदो अवस्थामा छ र अर्थतन्त्र खस्किने अवस्था के हो कि हामीले चाहिँ विदेशबाट खाद्यान्न किनेर अथवा विदेशबाट चाहिँ हामीले चाहिँ पेट्रोल डिजेलहरू ल्याएर अथवा कुनै अरू चिजका कारणले मात्र चाहिँ यो देशको अर्थतन्त्र बाहिर गएको छैन। अर्थतन्त्र बाहिर हामीले यो देशमा केही गर्न सक्ने कामहरू छन्। जस्तै अहिले पनि सबभन्दा बढी अहिले पछिल्लो पटक हामीले खाद्यान्न अथवा चाहिँ डिजेल पेट्रोलबाट चाहिँ अर्थतन्त्र बाहिर गए पनि अहिले पछिल्लो पटक विद्यार्थीहरूको चाहिँ पलायनता सबभन्दा ठूलो चाहिँ होइन अर्थतन्त्रमा यसले पनि ठूलो चाहिँ होइन असर पारिरहेको छ। त्यसैले सिद्धान्त र प्राथमिकतामा अहिले हामीले यसलाई चाहिँ सैद्धान्तिक हिसाबले चाहिँ यसलाई विशेष जोड दिनुपर्छ। नेपालमा रहेका सम्पूर्ण विद्यार्थीहरूलाई नेपालमै उनीहरूले नेपालको आवश्यकताका आधारमा कस्तो प्रकारको शिक्षामा चाहिँ उनीहरूलाई चाहिँ शिक्षामा केन्द्रित गर्न सकिन्छ, यसको लागि केही खुकुलो गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले देख्यौँ अहिले एउटा नर्स अथवा कुनै डाक्टर अथवा कुनै पनि प्राविधिक शिक्षा अध्ययन गर्नका लागि अहिले चाहिँ होइन तपाईको व्यापक रूपमा चाहिँ विदेश पलायन भइरहेका छन् युवाहरू। यसबाट अरबौं पैसा चाहिँ अहिले देशभन्दा बाहिर गइरहेको छ। यसलाई चाहिँ होइन ठोस गर्नुपर्छ। यो कुरा नेपालले आफैले गर्न सक्ने कुरा हो यो, तर किन गर्न सकिरहेको छैन, यसलाई जोड गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसै गरी चाहिँ मुक्त कमैया कमलरीहरू देखि लिएर चाहिँ त्यसपछि गएर चाहिँ होइन यिनीहरूको चाहिँ अहिलेसम्म यिनीहरू फेरि पनि कमैया बन्न थालिसके, तर यिनीहरूको दिगो विकासका लागि चाहिँ राज्यले यिनीहरूलाई चाहिँ केही जमिनहरू दिएर त्यत्तिकै चाहिँ तपाईको छोडिदिएको अवस्था छ। अहिले फेरि उनीहरू कमैया बस्ने ठाउँमा पुग्दैछन्। त्यसैले उनीहरूको जमिन, उनीहरूको रोजगारी र उनीहरूको दिगो विकासका लागि उनीहरूको चाहिँ बारेमा केही नयाँ सोचहरू ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। यसै गरी कृषिको कुराहरू छ, कृषिको कुरालाई केही व्याख्या गर्ने प्रयास गरेको छ र अहिले बजेटमा ल्याउने प्रयास गरिएको छ। तर कृषिलाई हाम्रो एउटा चाहिँ मूल रूपमा चाहिँ हामीले जुन लगानी हामीले कृषि क्षेत्रभित्र गरिरहेका छौँ यसले पुगिरहेको छैन। थप यसमा चाहिँ केही वृद्धि गर्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा देशको अर्थतन्त्र जोगाउने हो भने निजी क्षेत्रलाई जति प्राथमिकतामा राख्नुपर्ने हो निजी क्षेत्रलाई सरकारले प्राथमिकतामा राख्न सकेको छैन। निजी क्षेत्रलाई जबसम्म हामी विश्वासमा लिन सक्दैनौँ, देशमा रहेको चाहिँ अहिले खस्किदो अर्थतन्त्रलाई हामीले व्यवस्थित गर्न सक्दैनौँ, निजी क्षेत्रलाई जबसम्म हामीले व्यवस्थित गर्न सक्दैनौँ तबसम्म चाहिँ देशबाट पलायन हुने युवा र व्यवसायलाई हामीले रोक्न सक्दैनौँ। त्यसैले निजी क्षेत्रलाई व्यवस्थित गर्नका लागि नेपालको वित्तीय प्रणालीलाई चाहिँ सुधार गर्नुपर्छ। सरकारले अनुगमन काटोलाई बलियो गर्नुपर्छ। निजी क्षेत्रलाई विश्वासमा लिनुपर्छ। निजी क्षेत्रलाई दण्ड मात्रै हाल्ने होइन, निजी क्षेत्रले कसरी विश्वास दिलाउने? एउटा निजी क्षेत्रलाई हामीले विश्वासमा नलिँदाखेरि आज देशमा रहेका थुप्रै युवा पिँढीहरू र व्यवसायहरू अहिले
सट्टा लगाएर चाहिँ उनीहरू बाहिर गइरहेका छन्। त्यसैले अहिलेको यो बजेटमा निजी क्षेत्रलाई विश्वासमा लिएर विशेष त अहिलेको बजेटलाई हामीले चाहिँ कार्यान्वयनतिर जानुपर्छ र त्यसै गरी यो बजेटलाई व्यवस्थित गर्नका लागि सङ्घीय बजेट, प्रादेशिक बजेट र स्थानीय तहको बजेटलाई क्याटेगोराइज गरिनुपर्छ। कतिसम्मको बजेट सङ्घले ल्याउने, कतिसम्मको बजेट प्रदेशले ल्याउने, कतिसम्मको बजेट चाहिँ तपाईँको स्थानीय तहले ल्याउने। त्यसकारण यसलाई क्याटेगोराइज जबसम्म गर्न सक्दैनौँ तबसम्म संहिताको अनुभूति पनि देखिँदैन र सङ्घ र प्रदेश स्थानीय तहको चाहिँ कुनै प्रकारको यसको चाहिँ तहगत देखिँदैन। यदि सङ्घले 5 करोडसम्मको बजेट ल्याउँछ भने स्थानीय तहले त्योभन्दा, प्रदेश तहले त्योभन्दा तलको ल्याउनुपर्छ। र अहिले प्रदेश स्थानीय तह सङ्घको एउटै बजेट छ, 5 लाखको बजेट सङ्घले पनि ल्याउँछ, 5 लाखको बजेट चाहिँ प्रदेशले पनि ल्याउँछ, 5 लाखको बजेट स्थानीय तहले पनि ल्याउँछ। यस प्रकारको बजेटले माननीय सदस्य देवेन्द्र दाहाल, समय 15 मिनट। यसपछि माननीय प्रकाश पन्त। सम्माननीय अध्यक्ष महोदय, यो विनियोजन विधेयक 2081 का सिद्धान्त र प्राथमिकताको बारेमा छलफल भइरहेछ। यहाँ माननीय मन्त्रीज्यूको उपस्थितिको हामीले अपेक्षा गरेका थियौँ, तर अहिलेसम्म पनि, हालसम्म पनि सम्माननीय अध्यक्ष महोदयले रुलिङ गरे अनुसार मन्त्रीको उपस्थिति छैन। त्यसो हुँदा यो सिद्धान्त र प्राथमिकता बारेमा छलफलमा भाग लिने कि नलिने भन्ने प्रश्न उठेको छ। सम्बन्धित मन्त्री आएर नसुनेको अवस्थामा उहाँले यस प्राथमिकतालाई, सांसदहरूका कुराहरूलाई कसरी उहाँले सम्बोधन गर्नुहुन्छ? र अर्को कुरा, मन्त्रालयका अधिकारीहरूको उपस्थितिको सुनिश्चितता छ कि छैन, त्यसको पनि सुनिश्चित गरिनुपर्छ भन्ने लाग्छ। र पछिल्लो रोमा बसेर सायद उहाँले टिप्नु भएको होला भन्ने आशा गर्छु, तर मलाई विश्वास छैन कि यो सरकारसँग, किनभने यो सरकार आफै धर्मरा आएको हो कि जस्तो लागिरहेको छ र सम्बन्धित मन्त्रीका कुर्सीहरू पनि हल्लिरहेको जस्तो लागिरहेको छ। जे होस्, हाम्रो आफ्नो कर्तव्य हामीले पुरा गर्नुपर्नेछ। सम्माननीय अध्यक्ष महोदय, माननीय